थुक्क ल चिट काट्दियो नि त साइड लगाउँ नि सर कहाँबाट समाज समात्यो ट्राफिकले 500 ठ्याक्कै रातो बत्ती बोलाएर रहेछ के नत्र त तुफान भइदिनु हुन्थ्यो है के गर्नु गाह्रो छ हजुर लाइसेन्स खै त ल्याङ्गरी दियो यहाँबाट हेरिराख्दो रहेछ कि पुलिसले समात्यो अब के गर्नु त गाई छैन सर लाइसेन्स खै त यो लिन कहाँ आउनुपर्छ कुन ठाउँ कहाँ रे सबिन्द्र मल्ल सबिन्द्र हैन हजुर मल्ल हैन हजुर हजारको पाँच चाहिँ 1000 को हैन अय्या यहाँतिर मिल्दैन नि यिनीहरू लाँदैन भोलि हो अय्या मिठो 1000 को फाइन आउँदैछ यार के भन्छ यो चिट लिएर के गर्ने यहीँ तिर्दिन्छ सर यो चिट लिएर यहीँ आउँदा पनि हुन्छ कुन ठाउँ हो
ए यहीँ हुन्छ सोध्नुहोस् अन्त हजुर यहीँ आएर सोध्नुहोस् देखाइदिन्छ अफिस ए ए हुन्छ मिठो हजार हान्दियो झन् 220ले जोसाएर यस्तो दिमाग खराब पारिदियो यार ठ्याक्कै रातो बत्ती बलेर के दिमाग खराब गरिदियो यार नत्र सासुत काटिन्थ्यो नि जाम दाजी अब के हुन्थ्यो यस्तै हो हजुर सो गाइज मिठो खाइयो अब चिट पनि त्यो साथै गइदिएर कस्तो भुल्यो क्या मैले चेक गर्दै होइन भुलिरहेको सो गाइज मिठो चिट हान्दियो 1000 को तना भयो यार कस्तो मैले नि भुलेको क्या अब के अन्त अब गल्ती छ है छन त अब जोसमा कुदाइयो या त के भन्छ 50 भन्दा माथि हुन्न सो गाइज अब यही हो अब 1000 रुपियाँको चिट खाइयो मिठो होइन गाह्रो छ गाइज गाह्रो छ सो गाइज यही हो अब चिट हानिदिइहाल्यो अब भिडियो अन्त्य यहीँ हानिदिउँ गाह्रो छ गाह्रो 1000 को हान्दैछ यार चिट पनि त सी यू इन नेक्स्ट ब्लग बाई बाई